हेलो गाइज, नमस्ते सबैजनामा। आउटेक युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। पहिलाको एपिसोडमा मैले तपाईँहरूलाई कलर करेक्सन कसरी गर्ने भनेर तपाईँहरूलाई सिकाएको थिएँ। त्यसको लागि मसँग 3वटा फुटेज थियो र अहिले पनि मसँग सेम फुटेज छ है, 3वटा फुटेज छ। म तपाईँहरूलाई अब कलर करेक्सन गरिसकेपछि कलर ग्रेडिङ कसरी गर्ने त्यो कुराहरू सिकाउँछु। फर्स्टमा म तपाईँहरूलाई कलर करेक्सनको बारेमा सरर भनिदिन्छु है। कलर करेक्सन चाहिँ हाम्रो फर्स्टमा चाहिँ हाम्रो कलर करेक्सन गर्नको लागि बेसिक करेक्सनहरू र बेसिक करेक्सनहरूबाट हामीले कलर करेक्सन गर्ने हो। यसको लागि हामीले सुरुमा इनपुट लटमा गएर हामीले एउटा लट कुनै पनि एउटा लट हाल्न सक्छौँ। मलाई यो अमिरा भन्ने मन पर्थ्यो, मैले यो हालेँ र यसले चाहिँ जोस् हाम्रो फुटेजलाई एउटा जोस् स्याचुरेसन दिइसकेको छ, राम्रो स्याचुरेसन दिएको छ। अब यसमा हामीले अलिकति एडजस्ट गर्नुपर्ने हुन्छ र यसमा जानको लागि हामीले ल्युमेट्रिक स्कोपमा जाने। ल्युमेट्रिक स्कोप खोलिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ तपाईँको एकदमै ब्राइट भइरहेको छ र एकदमै यहाँ लो पार्ट भइरहेको, लोमा पनि अब तपाईँको लो गइसकेको छ, जिरोमा गइसकेको छ है। अब यसलाई चाहिँ हामीले के गर्नुपर्छ, 100देखि थोरै तल अनि यहाँ पनि 0देखि थोरै माथि ल्याउनुपर्छ यसलाई है। अब यसलाई मिलाउनुको लागि हामीले थोरै यसलाई कन्ट्रास्ट बढाइदिन्छौँ र एक्सपोजरलाई थोरै कम गर्छौँ। थोरै कम गऱ्यो भने यो 90सम्म आयो है। त्यसपछि हाइलाइटलाई थोरै कम गरिदिनुहोस् है, स्याडोलाई थोरै कम गरिदिनुहोस् अनि व्हाइट पार्टलाई थोरै माथि लैजाउँ है, थोरै बढाइदिउँ 90देखि थोरै माथि है। त्यसपछि ब्ल्याक पार्टलाई हामीले 0देखि थोरै माथि आउने गरी अब यहाँसम्म ल, ठिक छ है। यसरी हामीले सबै कुराहरू मिलाइसकेपछि तपाईँहरूलाई मैले व्हाइट ब्यालेन्सको बारेमा पनि भनिदिन्छु है अलिकति। यो व्हाइट ब्यालेन्समा तपाईँले कलर मिलाउँदाखेरि, कलर टोन दिँदाखेरि व्हाइट ब्यालेन्स मिलाउन सक्नुहुन्छ। यसरी यो पेन टुलमा सेलेक्ट गरेर व्हाइट पार्ट कहाँनिर छ तपाईँको सबभन्दा है, व्हाइट पार्टलाई सेलेक्ट गरेर देख्न सक्नुहुन्छ अलिकति टेम्परेचर बढ्यो र टिन पनि थोरै माइनस भयो। यसले अटोमेटिक यसले दिन्छ है। यति गरिसकेपछि तपाईँले अब स्किन टोन के छ तपाईँको, ठिक छ कि छैन भनेर हेर्नलाई तपाईँले के गर्नुपर्छ, अपेसिटीमा गएर स्किन टोनलाई सेलेक्ट गर्ने है। स्किन टोनलाई सेलेक्ट गरिसकेपछि तपाईँले ल्युमेट्रिक स्कोपमा जाने है। देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ बढी रेडमा गएको छ, त्यही भएर मैले थोरै अझै माइनस गरेँ। द्याट्स पर्फेक्ट, ठिक छ। तपाईँको यो यति भइसकेपछि यसमा के गर्ने, अब मास्किङलाई हामी डिलिट गरिदिन्छौँ है। अब यसै गरी तपाईँले अर्को सेम काम अर्को फुटेजमा पनि मैले ल गाइज, मैले चाहिँ तपाईँको पहिलाको जस्तै गरेर कलर करेक्सन गरिसकेको छु है। अब चाहिँ म तपाईँहरूलाई कलर ग्रेडिङ कसरी गर्ने भनेर सिकाउँछु है। यो पहिलो फुटेजमा तपाईँको मैले कलर ग्रेड गरेको छैन है, यसमा कलर करेक्सन मात्रै गरेको छ। अब कलर ग्रेडिङमा मैले तपाईँहरूलाई के सिकाउँछु भनेपछि क्रिएटिभ टुलमा गएर क्रिएटिभ टुलमा तपाईँले यहाँबाट लटहरू पनि हाल्न सक्नुहुन्छ। जस्तै यहाँनिर नन भनेर देखाएको छ, यसमा तपाईँले हेमा भएको लटहरू पनि युज गर्न सक्नुहुन्छ। मसँग अन्य लटहरू पनि छ, म तपाईँहरूलाई लिङ्क दिनेछु लटको है, त्यहाँबाट गएर पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। मलाई चाहिँ यो प्रिमियरकै मलाई एउटा लट चाहिँ मन परेको छ, त्यसको नाम के छ भनेपछि तपाईँको एसएल गोल्ड रस एचडिआर
है। म यो लट युज गर्न चाहेँ, देख्न सक्नुहुन्छ यसमा चाहिँ अलिकति ओभर नै देखिएको छ है। अब तपाईँहरूलाई लाग्छ होला कि लट हाल्दाखेरि अलिकति ओभर भयो, यो लट त राम्रो छैन भन्ने लाग्छ होला, तर त्यस्तो नसोच्नु होला। हरेक लटको एउटा न एउटा काम हुन्छ, सबैले राम्रो काम गर्छ है लटहरू, बस त्यसलाई युज गर्न जानु पऱ्यो। तपाईँले यो लट हालिसकेपछि यसमा अलिकति ओभर देखेको छ है, यसको लागि तपाईँले यहाँ इन्टेन्सिटी कम गर्न सक्नुहुन्छ, घटाउनु बढाउन सक्नुहुन्छ। थोरै कम गरिदिनुहोस् है। ल अहिले पर्फेक्ट देखियो नि त होइन, देख्न सक्नुहुन्छ है। तपाईँको लट हालेर यसले एउटा कस्तो टोन दियो भन्दाखेरि टिल र ओरेन्ज खालको टोन दिइसकेको छ, देख्न सक्नुहुन्छ। फेसमा चाहिँ ओरेन्ज खालको टोन आएको छ र अरू अन्य ठाउँमा चाहिँ टिल कलर आएको छ है, टिल एन्ड ओरेन्ज आएको छ, देख्न सक्नुहुन्छ है। इन्टेन्सिटी हामीले थोरै कम गऱ्यो भनेपछि लटले पनि हाम्रो पर्फेक्ट काम गर्छ। र मैले यो फेडेड फिल्मलाई पनि थोरै बढाउन चाहेँ, यसले तपाईँको फिल्म टाइपको लुक दिन्छ, हेर्न सक्नुहुन्छ। फेड टाइपको डार्कमा पनि हेर्नु न यस्तो टाइपको दिन्छ, तर मैले थोरै बढाएँ, धेरै होइन है। सार्पनेस मैले प्राय भिडियोमा सार्पनेस बढाइरहेको हुन्छु है, किनभने हाम्रो एसलग फुटेज हुन्छ, एसलग फुटेजमा सार्पनेस थोरै बढायो भने राम्रो हुन्छ। थोरै मैले सार्पनेस बढाएँ। अब यो भाइब्रेन्स र स्याचुरेसन दुईवटा छ। भाइब्रेन्स भनेको चाहिँ तपाईँको जहाँ कलर पुगेको छैन त्यो ठाउँमा त्यसले कलर थप्ने हो। स्याचुरेसन भनेको फुल तपाईँको भिडियोमा फुल कलर दिन्छ। जस्तै तपाईँको स्याचुरेसन बढाउनु भयो भने सबै ठाउँमा कलर दियो र फेसमा हेर्नु त कति धेरै दियो, अनि यहाँनिर पनि अलि ओभर मानिन्छ। त्यही भएर हामीले स्याचुरेसनलाई बढाउँदैनौँ, स्याचुरेसनलाई थोरै कम गरिदिन्छौँ है, बरु भाइब्रेन्स बढाउँछौँ। भाइब्रेन्स बढायो भने के हुन्छ, हेर्नु नपुगेको ठाउँमा त यसले कलर दिन्छ। थोरै मात्रै भाइब्रेन्स बढाउँछौँ, स्याचुरेसनलाई थोरै कम गर्छौँ। यसपछि यहाँनिर छ स्याडो टिन्ट र हाइलाइट टिन्ट भन्ने छ। अब तपाईँले अझै पनि यसमा टिल खालको लुक दिन चाहनुहुन्छ, जस्तै मैले लट नहालेको भए चाहिँ मैले टिल र ओरेन्ज खालको लट दिन चाहन्थेँ होइन। त्यस्तो बेलामा तपाईँले यसलाई स्याडोलाई चाहिँ टिन्टतिर लैजाने होइन, र हाइलाइट टिन्टलाई चाहिँ ओरेन्जतिर लैजाने, यसले ओरेन्ज टाइपको लुक दिन्छ। अब यसमा चाहिँ यो टिन्ट ब्यालेन्स भन्ने छ, यसको काम चाहिँ के हो भन्दाखेरि तपाईँले राइट साइडतिर लगाउनु भयो भने टिलतिर यसले बढी लग्छ है, ओरेन्जलाई कम गरिदिन्छ, र माइनसतिर गर्नुभयो भने ओरेन्ज बढी आउँछ, टिन्ट माइनस हुन्छ। मैले यसलाई केही पनि भन्न चाहेन, र यो स्याडो टिन्टलाई पनि मैले अहिले चलाउन चाहेन, किनभने मसँग पहिले नै यो टिल र ओरेन्ज खालको टोन दिइसकेको छ। यसको काम के हो मात्रै मैले तपाईँलाई बुझाउन खोजेको। र कर्भ टुल छ। अब कर्भ टुलमा पनि धेरै कुराहरू छ यहाँ, जस्तै यो तपाईँको लाइन छ, यो तपाईँको फोटोसपमा पनि हुन्छ है। यो लाइनको काम चाहिँ के हो भन्दाखेरि तपाईँको यो तलको भनेको डार्क पार्ट हो, माथिको भनेको हाइलाइट पार्ट हो। तपाईँले यसलाई माइनस गर्नुभयो भने डार्क हुन्छ, यो स्याडो र कन्ट्रास्ट थप्छ यसले है, देख्न सक्नुहुन्छ। अनि यो माथितिर गराउनु भयो भने प्लस भयो है। अनि त्यसपछि तपाईँको यो बिचमा भनेको मिड टोन हो, मिड टोनलाई हामीले थोरै बढायो भने अगाडिको यो मिड टोन अगाडिको भाग चाहिँ अलिकति ब्राइट हुन्छ है। र हाम्रो कुनै पनि हाइलाइटेड पार्टलाई थोरै कम गर्नु छ भने यहाँनिरबाट हामी कम गर्न सक्छौँ है। यसको एउटा मैले अलिकति मिलाउन चाहेँ, यसबाट स्याडो अलिकति कन्ट्रास्ट थप्छु, त्यसपछि मिड टोनलाई थोरै बढाउँछु अगाडि, र हाइलाइटलाई थोरै कम गरिदिन्छु है। त्यसपछि हामी सिधै जान्छौँ, र यसको यो रेड ग्रिन ब्लू पनि छ, यसको बारेमा तपाईँलाई अर्को भिडियोमा बताउने छु है। सिधै म अब जान्छु ह्यू स्याचुरेसन कर्भमा। यसमा पनि हाम्रो विभिन्न किसिमको कलरहरू एडजस्ट गर्ने कुराहरू छ। जस्तै तपाईँको यहाँ पेन टुल देखाएको छ, पेन टुलले हामीले जस्तै कुनै कलरलाई सेलेक्टिभ कलरलाई कसैलाई जस्तै एउटा मात्रै कलरलाई हामीले बढाउन खोज्यौँ भनेपछि हामीले त्यहाँबाट बढाउन सक्छौँ है। म तपाईँलाई अर्को भिडियोमा देखाउँछु, देख्न सक्नुहुन्छ यो भिडियो छ है। अब यो भिडियोमा तपाईँलाई मानौँ ल यो रेड बढी भयो अरे मलाई है, मैले रेडलाई कम गर्न खोजेँ, ल यसमा सिलेक्ट गरेँ मैले है। यहाँ तीनवटा डट देखाइसक्यो, यसबाट तपाईँले माइनस गर्नुभयो भने रेड पार्ट पुरै माइनस हुन्छ है। अब माथि लगाउनु भने के हुन्छ, ब्राइट हुन्छ, स्याचुरेसन बढी हुन्छ, इन्टेन्सिटी बढी हुन्छ कलरको है। मैले यो स्काईको यो थोरै निलो पार्ट देखिरहेको छ, यसलाई मैले बढाउन चाहेँ,
थोरै देख्न सक्नुहुन्छ है। यसको काम भनेको यो है, कलर बढाउँछ यसले। ग्रीन पार्टलाई पनि थोरै बढाउन चाहे मैले। तपाईले यसरी यो कुनै बेलामा कलरहरू सिलेक्ट नगर्न सक्छ कुनै कुनै ठाउँमा, जस्तै ग्रीन पार्ट भनेको बेलामा कुनै ठाउँमा नगर्न सक्छ। त्यसको लागि तपाईहरुले यसलाई थोरै यसरी तन्काउनु भयो भने यो सबै ठाउँमा काम गर्छ है। अब तपाईले यो भयो ह्यू vs स्याचुरेसन। अब चाहिँ हामी जान्छौँ ह्यू vs ह्यू। यसको काम के हो त? यसको काम भनेको कलर चेन्ज गर्ने है। माथिको भनेको कलरको इन्टेन्सिटीलाई बढाउने र घटाउने काम गर्छ भने ह्यू vs ह्यूले चाहिँ कलरको कलर चेन्ज गर्ने काम गर्छ है। जस्तै ह्यू vs ह्यूमा मैले अब यसमा यो नीलो छ नि, यसलाई मैले अझै पनि साइन टाइपको हैन कलर दिन चाहे। यसमा मैले सिलेक्ट गरे है, साइन ब्लू भन्छ थोरै हो यस्तो टाइपको कलर। यस्तो हेर्नु, थोरै तपाईले धेरै बढायो भने फेरि यो बिग्रिन्छ है। थोरै मात्र बढाउनु, स्काईको कलर थोरै जो सिनेमेटिक देखियो है। अब तपाईले के गर्न सक्नुहुन्छ भनेपछि ग्रीन पार्टलाई पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। जस्तै ग्रीन पार्टमा मैले सिलेक्ट गरे, ग्रीन पार्टमा पनि मैले सिलेक्ट गरे है। अब यहाँ देख्न सक्नुहुन्छ ग्रीन पार्टलाई मैले माथि लग्यो भने तपाईको ओरेन्ज टाइपको कलर दियो है। ओरेन्ज टाइपको कलर दियो यसले। अघि ग्रीन थियो, अहिले ओरेन्ज। अब यसलाई तपाईले माइनसतिर लगाउनु भयो भने चाहिँ ग्रीनतिर, अलि माइनस गर्नुभयो भने ब्लूतिर जान्छ है। त्यही भएर तपाईले ओरेन्ज टाइपको कलर दिन पनि सक्नुहुन्छ। थोरै येल्लो टाइपमा मैले हो यतिकै राख्न खोजेँ है। यो भनेको ह्यू vs ह्यूमा हो। यसले चाहिँ लाइट कम गराउने अथवा बढाउने काम गर्छ। जस्तो तपाईले फेसको लाइटलाई हेर्नुस्, मैले फेसमा टच गरेँ। अब हेर्नुस् ब्राइट धेरै भयो। थोरै बढाउनु भयो भने यसको फेसको यसले कलर चाहिँ थोरै बढाइदिन्छ। देख्न सक्नुहुन्छ कति ब्राइट भयो है। अघि यस्तो थियो, थोरै बढ्यो नि त है। अरु भनेको यो तलको चाहिँ धेरै खासै काम आउँदैन है। हामी अब यिनी कुरा नहेरेर हामी सिधै कलर व्हील एन्ड म्याचमा जान्छौँ। कलर व्हील एन्ड म्याच यो पनि यो तपाईको एकदमै राम्रो टुल हो। मैले एकदमै युज गर्छु यो टुल है। यसको लागि म तपाईलाई अर्को फुटेजमा लगेर जान्छु। देख्न सक्नुहुन्छ यो चाहिँ मेरो कलर करेक्सन गर्दाखेरिको यो चाहिँ लग फुटेज थिएन है। यसलाई चाहिँ मैले कलर करेक्सन गरेर यस्तो बनाएको थिएँ। अब यसमा चाहिँ तपाईले यो जस्तै मानौ मिड टोन, स्याडो, हाइलाइट तीनवटा कुराहरू छ। तीनवटा कुराहरूमा तपाईले मिड टोन भनेको अगाडिको भाग है। मिड टोन भनेको जहिले पनि अगाडिको भाग हुन्छ। जस्तै मिड टोन भनेको अब्जेक्ट, अगाडिको अब्जेक्ट है। जस्तै तपाईले मिड टोनलाई थोरै यहाँ लाइट बढाइदिनु भयो भने के भयो, लाइट बढ्यो नि है, अगाडिको लाइट बढ्यो। तपाईले कम गर्नु भने कम हुन्छ है। तपाईले डबल क्लिक गर्नु भने यो रिसेट हुन्छ है। अनि यहाँनिर यो बीचमा प्लस आइटम छ, मैले यसलाई चाहिँ थोरै फेसलाई, यो चाहिँ अगाडिको फेसलाई थोरै ओरेन्जतिर लगाउन खोजेँ। थोरै माथि बढाइदिनुस् है। अब स्याडो भन्ने पोइन्टलाई चाहिँ हामीले के गर्छौँ, टिलतिर लग्छौँ। थोरै टिलतिर देख्न सक्नुहुन्छ यसले लुक दिइसकेको छ थोरै। अब हाइलाइट पोइन्टलाई हामीले कतातिर लग्दा सही होला त? पिङतिर पनि लगाउन सक्नुहुन्छ है। अथवा ग्रीन पार्टतिर लग्दा पनि भयो। थोरै तपाईलाई ग्रीनी टाइपको लुक चाहिएछ भने, ग्रीन टाइपको लुक चाहिएछ भने ग्रीनतिर लगाउन सक्नुहुन्छ। ओरेन्ज चाहिएछ भने ओरेन्जतिर है। पिङ्क चाहिएछ भने पिङ्कतिर है। सो काम भनेको तपाईको हाम्रो एउटा भिडियोमा लुक दिने काम गर्छ यो चाहिँ है। र हामीले थोरै अब यसमा भिग्नेट थप्यौँ भने कस्तो देखिन्छ त है। हेरौँ, भिग्नेट भनेको तपाईको डार्क पार्ट है। छेउछेउमा चाहिँ हाम्रो यसले चाहिँ ब्ल्याक पार्ट थप्छ है। देख्न सक्नुहुन्छ भिग्नेटको कमाल। यसलाई हामी थोरै प्लस गऱ्यो भने चाहिँ व्हाइटतिर जान्छ। व्हाइट हामीलाई चाहिएन, ब्ल्याक टाइपको गरौँ। अब तपाईको म पहिलाको भिडियोमा पनि भिग्नेट थपेर ट्राई गर्छु। हेर्नुहोस्
टेक्निकले देख्न सक्छु यसमा पनि। मैले तपाईँहरूलाई अझै पनि कलर ग्रेडिङको बारेमा अझै एडभान्स कुराहरू सिकाउने नै छु है। आज चाहिँ मैले तपाईँहरूलाई सामान्य कुराहरू लट एमा भएको लटहरू प्रयोग गरेर कलर ग्रेडिङको बारेमा सिकाएँ थोरै कुराहरू, र यो सँगसँगै मैले अरू कुराहरू एचएसएल सेकेन्डरीको कुराहरू पनि सिकाएको छैन, र कर्भको यो कुराहरू, अनि त्यसपछि धेरै कुराहरू छ अझै पनि बाँकी नै छ है। र अझै एडभान्स कलर ग्रेडिङ चाहिँ मैले तपाईँहरूलाई आउने भिडियोमा सिकाउने छु है। सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला। र तपाईँले अब जस्तै मानौँ यो एउटै फुटेज, जस्तै एउटै सिन थियो मानौँ है, एउटै सिन थियो, तपाईँले एउटै कलर चाहनुभयो, जस्तै यही भिडियोको कलर तपाईँले यसमा पनि चाहनुभयो भने तपाईँले जस्तै कलर ग्रेडिङ गर्दाखेरि फुटेज त धेरै हुन्छ है। त्यस्तो अवस्थामा तपाईँले एउटै कलर गरेर तपाईँले त्यसलाई सबैमा एडजस्ट गर्न पनि सक्नुहुन्छ। त्यसको लागि तपाईँले एडिटिङमा गएर यहाँनिर छ न्यू आइटम भन्ने छ, न्यू आइटममा गएर एडजस्टमेन्ट लेयर लिएर तपाईँले के गर्न सक्नुहुन्छ, ओके गर्ने। त्यसपछि एडजस्टमेन्ट लेयर यहाँ आइसकेको छ। एडजस्टमेन्ट लेयरलाई ठ्याक्क भिडियोको माथिमा राखिदिनुहोस् है, र यसलाई सरर तानिदिनुहोस्, र यसमा तानेर तपाईँले यसमा कलर ग्रेड पनि गर्न सक्नुहुन्छ है। यसमा कलर गरेर पनि तपाईँले टोटल भिडियोमा कलर एउटै टाइपको कलर ल्याउन सक्नुहुन्छ। ल गाइज, आजलाई यति नै। फेरि पनि मैले अर्को भिडियो लिएर आउने नै छु। सबैले माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला है भिडियो कस्तो लाग्छ, के लाग्छ। थ्याङ्क यू सो मच फर वाचिङ। ओके गाइज।